एउटा कफी रोस्टिङ मेसिन हो हामीले आफूले बनाएको आफ्नो टाइपको यो टिपिकल भन्छ जस्तै यो तपाईको खोत्यामा माटोको भाँडामा मकै भुटे जस्तै तरिकाले भुट्ने कफी भुट्नको लागि हो हजुर यो डिजिटल मेसिनहरुको जमानामा हामीले चाहिँ यो एनालग बनाउनु भएको हजुर टिपिकल एउटा बनाउन थाल्यौं यो तपाईको 200-300 वर्ष अगाडि भुट्ने सिस्टम यस्तो थियो हजुर र हामीले त्यही नै हेरेर पुरानो हामीले हेरेर हजुर म चाहिँ यतितिर पुगेको बेलामा त्यहाँ पुरानो यस्तो गरेको हेरेको देखेर त्यहाँबाट आएर हामीले आफै बनाएको यो तपाई अब यहाँबाट ग्यास आउँछ यहाँबाट ग्यास हजुर हामीले यहाँबाट ग्यास दिन्छौं ग्यासबाट ग्यासले हिटिङ गर्छ अनि इलेक्ट्रिक यो मोटर हो वाइफर डीसी बाट चल्ने कि एसी बाट डीसी बाट हजुर त्यसलाई हामीले त्यो ल्यापटपको एडेप्टरबाट हजुर डीसी बाट बनाउँछौं त्यसबाट अनि यो घुम्छ यसमा तार छ हजुर तारेर भुटेपछि अनि यहाँबाट यहाँ झरेर फेरि यो कुलिङ यो चिसो बनाउने यो पेन टिनको ड्रमको हामीले आफैले बनाएको तलपट्टि पेन छ है त्यो जुन कति समयपछि चाहिँ यो हामीले निकाल्छौं यो कफीको हेरेर हुन्छ कफीको त्यो कफीभित्र कति मक्सर छ हैन कफी चिसो छ कि तातो छ कि हजुर कफीको क्वालिटी कफीको टेम्परेचर हेरेर हजुर एउटा तपाईको 25 मिनेटदेखि हजुर 30 मिनेट 40 मिनेट सम्म हुन्छ अनि कफी रोस्ट गर्दा तपाई बाहिरको मौसम छ नि समय गर्छ जस्तै अहिले मैले गरिरहेको छु यो अब अहिले बाहिरको टेम्परेचर हेरेको कारण मतलब त्यही हो बाहिर कति तातो छ हजुर बाहिर चिसो छ भने यो भुट्न पनि टाइम लाग्छ यो यसो देखाउन मिल्छ हजुर अब दिउँसोमा बाहिर गर्मी छ दिउँसोमा एकदमै छिटो हुन्छ हजुर बाहिरको टेम्परेचर छ निर्भर गर्छ के यसलाई यो वाइफर भयो हैन हजुर यो वाइफर हो नि यो चाहिँ कलर ल्याबको ए हजुर कलर ल्याबको त फोटो गएर पठाउँदै नि हजुर त्यसको यो अनि यो सबै हामीले जोडदार ए बनाएको यहाँ भित्र चाहिँ बेन्च छ हैन ग्यास चाहिँ यताबाट ग्यासबाटै भुट्न पनि